यो भर्खरै मात्र यो आगो लागेको हाम्रो यो प्लुङ्गुङ जिपी अन्तर्गत वार्ड नम्बर 5 र हामीले भर्खर सुनेर हामी यहाँ आइपुग्यौँ। तर अब यहाँ पानीको कमीले गर्दा यो केही उपाय भएन, निभाउनुपट्टि जानै सक्यौँ न, किनभने यहाँनिर पानीको एकदमै समस्या छ। घरमा पनि मान्छे छैन रहेछ, यहाँ वरिपरिको गाउँको मान्छेहरू सबै भेला भएको छ। यो घर हो हाम्रो लेग्जिमा प्रधान लिङ्कन प्रधानको बहिनी, र यो किचनबाट सुरु भएर अहिले डल्लै ठुलो घर पनि आधा उधी डल्लै सकिसक्यो भन्ने हजुरहरूलाई मैले यो जानकारी दिइरहेको छु। नमस्कार, म सुरेन प्रधान, सोसियल वर्कर है। आज म यी मेरो पैतृक थलो जो मैले हिजो राति मात्र फेसबुकतिर पनि लेखेको थिएँ अनि विभिन्न च्यानलहरूले पनि यसलाई लगाइदिनु भएको थियो, र मेरो बडाको यो घर पुरा नष्ट भयो, एउटा केही निकाल्न पाएन है। हामी यहाँनिर भर्खरै आइपुगेका छौँ, गाउँवासीले सम्पूर्ण सहयोग गर्न चाहे पनि यसलाई निभाउन सकेन। आगो पक्रिसकेको थियो, यो काठको घर अब त्यो सुक्खा काठ है, अनि पानीको पनि अब यहाँ अलिकति समस्या छ। पानी त्यस्तो ठुलो पानी छैन, सानो पानी पाइपमा आउने, अब त्यो पानीले यो आगो त्यति पक्रिसकेपछि निभाउन सकिएन। र घरमा मेरो बडी मात्रै हुनाले मेरो बहिनी बाहिर थिएछ है, माथि मरौको काममा थियो, र त्यो घरमा कोही पनि थिएन। र यो घर जब जल्यो त्यति बेलामा घरबाट एउटा केही सामान निकाल्न पाइएन, र जे होस् ज्यानमालको ज्यानको खति चाहिँ भएन, ज्यान चाहिँ बाँच्यो है। बडी मेरो धेरै बुजुर्गो हुनुहुन्छ, 80+ हुनुहुन्छ, अनि उहाँको एउटा खुट्टा चाहिँ त्यो गाउट अर्थराइटिसले गर्दा उहाँको एउटा खुट्टा त्यति राम्रो चल्दैन, र धन्न धन्न उहाँलाई चाहिँ बाहिर निकालिहाल्नु सकिएछ। र सामान भनेको चाहिँ एउटा चप्पल पनि यहाँबाट निकाल्न सकिएन। जे होस् गाउँवासी आएर यसलाई निभाउन सक्यो, अदरवाइज यो ननिभेको भएदेखिलाई उतापट्टि मेरै आफ्नै घर पनि भेट्ने थियो। र तपाईँहरूलाई म मेरो घर पनि देखाउने छु, यो यहीँ छेउमै मेरो पैतृक थलो, मेरो घर पनि यहीँनिर हो जो बन्द छ अहिले है। र तपाईँहरू सबैले प्रार्थनामा राखिदिनुहोस् होला, यो घरलाई हामी चाँडै फर्काएर ल्याउन सकौँ। मेरो बडी र बहिनीलाई जुन एउटा सक लागेको छ, तिनीहरू यो सकबाट निक्लन सकोस् भनेर हजुरहरूले पनि प्रार्थना गरिदिने म आग्रह गर्दछु। धन्यवाद। फेरि पनि तपाईँहरू समक्ष म च्यानलमा आएको छु, विशेष के भने मेरो बहिनी लेग्जिमा प्रधान यही नै हो है, यसकै घर हिजो यसरी जलेर सुहा भएको छो। यहीँनिर मेरो घर तपाईँहरूले देख्नुहुँदैछ, यहीँ एट्याच हो, तर गाउँ छिमेकी र शाखा सन्तानले यो यतापट्टि रहेको फुलको त्यो जुन हार्ड सेट जस्तो बनिएको थियो त्यसलाई भत्काउनु सकेर मात्रै त्यो आगो रोक्यो। त्यो आगो त्यहाँ फैलिएको भएदेखिलाई अझै त्यो पुरा हाम्रो शाखा सन्तानको घरै सुहा हुने थियो। र यो मेरो बहिनीलाई कोबाट पनि अलिकति सुन्नुहोस् तपाईँहरूले है। नमस्कार है, मैले अब मेरो नाम चाहिँ गिउ प्रधान, मेरो अब यत्रो क्षति हुँदा पनि मैले केही कुरा केही बचाउनु सकिनँ है। मेरो अब आमालाई मात्रै बचाउनु पाएँ, अरू मेरो सामानहरू मेरो डकुमेन्ट्सहरूदेखि लिएर मैले केही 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 बचाउनु सकिनँ। के चाहिँ गर्नु, कुनै उपाय नै थिएन। र यस्तो अवस्था छ, तपाईँले देख्नुहुँदैछ घर जलेर सुहा भएको छ, जम्मै मिडियाहरूले राति नै यो न्युज हालिदिनु भएको छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र तपाईँहरूले यसलाई तपाईँहरूलाई हामीले यो बुझाउने चेष्टा गर्दैछौँ, यस प्रकारले यो घर नष्ट भएको छ भनेर।